So, welcome to the daily life of junior civil engineer. And I'm going to my site now. So, it's been around 9:30 and I'm moving. And I'll see you guys there. You say it's fine like it's meant to be. Take one step back, now it's two or three. That's the definition of you. So I'm back to again mirror orko site ma yaha chha aba talan haru hudai cha as you can see ma aba alik najik close up gare dekhaunchu how it looks like aida sabai lai. So before that yo chha hamro euta column ho hai, column ko skeletons ani nerve lai chha hamro stirrups bhancha ani yo chha hamro four legged bhako chha aile but six legged ho hai actually ma bistare banaucha ta hamro thekedar dai harle ani hamro obviously column ho, column ko tel hamro yo uta pati early गर्नु पनि हुन्छ सपोर्टको लागि अनि हाम्रो यस्तो यतापट्टि एलीहरू मिलाउनु पनि हुन्छ सबै कुराहरू हेरेर आफ्नो आइएस कोड हुन्छ अब उतातिर यो चाहिँ हाम्रो एउटा नर्मल पिट हो एक्सकाभेसनको लागि अनि त्यसपछि के हुन्छ भन्दा ब्रिक सोलिङ हुन्छ यता ब्रिक सोल हुन्छ नर्मली ब्रिक सोलिङ पछि हाम्रो के हुन्छ भन्दा पिसिसी हुन्छ जुन चाहिँ म देखाउँछु यस्तो ठाउँमा पिसिसी भइसकेको हुन्छ अनि त्यसपछि हामीले फाउन्डेसन्सहरू राखेर बाँधेर फुटिङ्सहरू मिलाएर विल डु कास्टिङ अब चाहिँ कास्टिङको लागि नै हो यो चाहिँ हाम्रो एउटा कम्बाइन्ड फुटिङ कम्बाइन्ड फुटिङकोमा नि अब सबै कुरा मिलाउनुपर्छ स्पेसिङहरूदेखि हेरेर यो चाहिँ हाम्रो आइसोलेटेड फुटिङ हो तर तर हालेको चाहिँ कभर्स ब्लकहरू हो सो द्याट कोलमलाई तलबाट आउने पानीले चाहिँ रस नगरोस् भन्ने कुरा भएर कभर हाल्छ स्टार्टिङ गर्ने बेलामा पानी हालेर विल डु फाइनल चिज चाहिँ यसो कास्ट भइसकेपछि चाहिँ यस्तो बन्ची हुन्छ अनि यसरी हामीले फिलिङहरू गराउँछ अब मिनिमम 7 डेजहरूमा गरेर 3 डेजको टाइम फ्रेममा दिनमा अनि क्युरिङहरू गराउने हो एन्ड विल डु सम त्यही हो अब क्युरिङ नै हो मेजर कुरा यस्तोमा मेजर कुराहरू एकदम इम्पोर्टेन्ट हुने चिज चाहिँ स्टिरअप्सको डिरेक्सन्सहरू चाहिँ एकदम चेक गर्नुपर्ने हुन्छ है यो स्टिरअप्स अलिकति अर्कै टेढेमेढे छ बट हामीले मिलाउनु पर्छ यसलाई फेरि अनि त्यो स्टिरअप्सको यो लेन्थको डिरेक्सन्सहरू चाहिँ अल्टरनेटिभ हुनु पऱ्यो है मेन कुरा चाहिँ कुनै पनि एकै ठाउँमा प्यारली भन्नु भएन सुड बी अल्टरनेटिभ अनि यसरी ब्रिक कुक्सहरू हुन्छ ब्रिक कुक्समा नै अलिकति राम्रो स्टाइलमा गर्ने हो भने चाहिँ 10 mm मोटर जोइन्ट्सहरू दिएर एउटै ठाउँमा कहिले पनि जोइन्ट नपार्ने ठ्याक्क अल्टरनेटिभली जोइन्ट पार्नुपर्छ अब यो चाहिँ हाम्रो फुटिङ टाइप बिम यसले यताको उताको बिमलाई ए कोलमलाई कनेक्ट गर्छ अनि यहाँ चाहिँ हाम्रो एक्सपान्सन जोइन्ट छ जुन चाहिँ अहिले फिल्डअप भइसकेको थियो यतातिर चाहिँ हाम्रो एक्सपान्सन जोइन्ट थियो 3 इन्चेसको त्यो चाहिँ अहिले भइसकेको छ फिल्डअप भइसकेको छ है यहाँ द्याट्स द थिङ अनि अब बिस्तारै अब कन्क्रिटिङ स्टार्ट हुन्छ सो या दिस इज अल अबाउट दिस थिङ है मेरो डे इन लाइफमा कतिजनालाई के बुझ्नुभयो होला त्यो कमेन्ट दिनु अलिकति नबुझेको अब ट्राई टु मेक अन्डरस्ट्यान्डेबल